नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। आज हामीले यति बेला कुरा गर्दै गर्दा काठमाडौँको आकाश खुलेको छ र घाम लागेको छ। तर विगत 3 दिन निरन्तर अति भारी वर्षा भयो। खास गरी त्यो भारी वर्षाले सुदूरपश्चिम कर्णाली प्रदेश, प्रदेश 1 र लुम्बिनी प्रदेशमा ठूलो जनधनको क्षति गर्यो। हिजो बेलुका गृह मन्त्रालयले निकालेको विज्ञप्ति अनुसार अहिलेसम्म 77 जनाको मृत्यु भएको छ। 26 जना बेपत्ता भएका छन् भने 22 जना अझै घाइते भइरहेका छन्। यो बेमौसमी वर्षाले यति ठूलो जनधनको क्षति गर्दै गर्दा यो तर्फ हामी कति सचेत थियौं? यो बेमौसमी वर्षा भनेको के हो र यसले थप पुर्याउन सक्ने क्षति के हुन्छ? यसबाट जोगिने कसरी? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ वातावरण तथा भूगर्भविद प्राध्यापक डाक्टर डीपी अधिकारी। उहाँ त्रिभुवन विश्वविद्यालय वातावरण तथा विज्ञान विभागको प्रमुख समेत हुनुहुन्छ। आउनुहोस् उहाँसँग संवाद सुरु गरौँ। स्वागत छ। नमस्कार। हजुर, ठिक छ। सबैभन्दा पहिले त यो बेमौसमी वर्षा जसलाई हामीले 1 महिनाभन्दा पहिलेदेखि नै नेपालबाट मौसम निष्क्रिय भयो भनेर भनियो, त्यही अनुसारका समाचार पनि बजाएका थियौँ। तर अनपेक्षित रूपमा ठुलो पानी पर्यो। यो पानी पर्ने मौसम थिएन, त्यसले बर्खाको बेला भन्दा अहिले झन् ठुलो क्षति गर्यो। यस्तो किन भयो? अब यहाँले एकदम समय सान्दर्भिक विषयवस्तु उठाउनु भएको छ। यहाँले भने जस्तै यो हामीहरूले सोचेका थिएनौँ। न त पुराना मान्छेहरूले नै यति ठुलो बेहोर्नु भएको थियो, न त हामी जुन यो विषयवस्तुको अध्ययन गर्ने अध्येताहरू, अनुसन्धानकर्ताहरूले पनि यति ठुला कुराहरू देखेको भोगेको थिएन। तर यी कुरा बेमौसमी, एकदमै बेमौसमी। शरद ऋतु खेतबारीमा धानका बाला लहलह भएका अथवा काटेको बारीमा फुल फुलेको चाडबाड मनाउने यो समयमा एकदमै बेमौसमी हो, एकदम असान्दर्भिक हो। यहाँले भनिसक्नुभयो 100 जना हाराहारीमा मानिसको 77 जना हिजो बेलुकाको तथ्याङ्क अनुसार त्यो भइसकेको छ। धेरै ठुलो क्षति भएको छ। यो चाहिने अत्यन्त बेमौसमी हो। अब यसका कुराहरू के छन् त भन्नु होला भने नि, अब बर्खाको पानी पर्दाखेरिमा हामी यति धेरै आश्चर्य मान्दैनौँ। किन भन्दा यो हामीले देख्दै बेहोर्दै भोग्दै आएको हो। धेरै पहिलादेखि ठुलो वर्षात हुन्छ, त्यसले जनधनको क्षति पनि गर्छ, विविध समस्या आउँछ, जुन हामीले यही वर्षमै बेहोर्यौँ कि असार 1 गते नै मेलम्चीमा त्यत्रो ठुलो विपद आइपर्यो। तर यो शरद ऋतुको बेलामा यत्रो, जस्तो तपाईँको डडेलधुराको स्टेसनमा त मैले देखेको 502 मिलिमिटर पानी परेछ, जुन वर्षभरिको 1/4 भन्दा अझ बढी पानी हो। त्यो यो बेलामा त्यति ठुलो पानी पर्नु भनेको यो एक्सिडेन्टल्ली भएको छैन। हेर्नुहोस् त, तपाईँले भन्नुभयो सुदूरपश्चिम कर्णाली, त्यसपछि आएर प्रदेश 1मा सम्म 400 मिलिमिटरको हाराहारीमा पानी परेको थुप्रो स्टेसनहरू छन्, धेरै ठाउँमा छ। त्यसकारण यो चाहिने असामान्य स्थिति हो। यो असामान्य स्थितिलाई अब अलिकति कुनै विषयवस्तुसँग त जोड्नु पर्यो, कारण र त्यसको असर, होइन, कज एन्ड इफेक्ट भन्छौँ नि। के होला त भन्दा यसलाई जलवायु परिवर्तनसँग पनि जोड्नुपर्ने अवस्था देखिन्छ। तर वास्तवमै भन्दाखेरिमा चाहिँ नि कुनै एउटा इभेन्ट हुने बित्तिकै त्यसलाई चाहिने सिधै लगेर जलवायु परिवर्तनसँग जोड्नु त्यति सान्दर्भिक हुँदैन। के भनिन्छ त भन्दा कम्तीमा 30 वर्षसम्म अध्ययन गरिन्छ क्या नि। 30 वर्षसम्म अध्ययन गर्दा त्यसको ट्रेन्ड के छ, त्यो ट्रेन्डको आधारमा त्यसपछि त्यसको विश्लेषण गरिन्छ। यो जलवायु परिवर्तन जन्य हो अथवा यो मौसम जन्य हो, के कारणले हो भन्ने कुरालाई अलि लामो किसिमको अध्ययन गर्न जरुरी छ। तैपनि अहिलेको सन्दर्भ हेर्दाखेरिमा मैले यहाँलाई कसरी जोड्न खोजेँ त भन्दा, हेर्नुहोस् त, यही वर्षमा साइबेरियामा आगलागी भयो। यो नेपालको मात्रै कुरो होइन, संसारसँग जोडिएको कुरो छ र जलवायु परिवर्तनसँग सम्बन्धित छ कि भनेर हेर्ने परिप्रेक्ष्यमा एक ठाउँको घटनाले मात्रै यी कुराहरू पुष्टि गर्दैन। यो सबैतिरकोबाट जोडेर हेर्नुपर्छ। साइबेरियामा यो वर्षमा 8 डिग्री सेल्सियस टेम्परेचर बढेछ। हेर्नुहोस्, साइबेरिया जस्तो ठाउँमा त्यहाँ व्यापक आगलागी भयो। अर्को उदाहरण दिन्छु, अमेरिकाको टेक्सस भनेको सबैभन्दा गर्मी ठाउँ मध्येको पर्छ। त्यो ठाउँमा अहिलेको विन्टर भनेको, गएको हिउँद भनेको के हो त भन्दा फ्रिजिङ नै भयो, एकदमै फ्रिजिङ।
त्यो स्थिति आयो क्या नि। त्यस कारणले जलवायु परिवर्तनले एक्सट्रिमहरू ल्याइदिन्छ क्या नि, धेरै धेरै एक्सट्रिमहरू ल्याइदिन्छ। हामीले सोचेको भन्दा त्यसको सीमा नागेर अति ठुलो अतिशयोक्तिपूर्ण भन्छौँ नि, त्यस्ता घटनाहरू ल्याइदिन्छ। त्यो धेरै पहिलादेखि भन्दै आएको हो र अहिले यो 1-2 वर्षको कुरा मात्रै हेऱ्यौँ भने पनि यी घटनाक्रमहरूले त्यो पुष्टि गरिदिएको छ। त्यस कारणले मेरो विचारमा अहिले जुन किसिमको यो वर्षात भयो शरद ऋतुमा, यति ठुलो वर्षात, यसलाई चाहिँ नि हामीले जलवायु परिवर्तनसँग जोड्नु आवश्यक छ जस्तो मैले मान्दछु। यद्यपि यसको लागि अझै अध्ययन गर्नुपर्ने, विचार विमर्शहरू गर्नुपर्ने, विज्ञहरूले एउटा विशेष किसिमको छलफल चलाउनुपर्ने र बुझ्नुपर्ने कुराहरू छँदैछन्। तर सम्भवतः यो जलवायु परिवर्तन जन्ने घटना हो। अब बङ्गालको खाडीबाट विकसित भएको जलवाष्पयुक्त हावाका कारण अथवा वायुका कारण चाहिँ नेपालमा त्यसको असर पर्यो भनेर भनिन्छ र नेपालमा ठुलो बाढी आउनुभन्दा पहिले भारतको केरलामा पनि ठुलो बाढी आयो, डुबान भयो, लगभग 25-30 जना मान्छेको मृत्यु भयो। यसको कारण पनि त्यहीसँग जोडेर हेर्न सकिन्छ। अब यस्तो छ हेर्नुहोस्, अब यो घटनाको प्रकृति हेर्दाखेरिमा नि यो कुनै एउटै मात्रै फ्याक्टरको रोल नहुन सक्छ यसमा। अब जस्तो हाम्रो बर्खाको पानी मनसुन, साउथ एसियन मनसुन भन्छौँ नि, त्यो मनसुन सकिएर 4-5 दिन असाध्यै चर्को घाम लाग्यो। त्यो पनि एउटा अस्वाभाविक थियो। काठमाडौँमै 32 डिग्री 33 डिग्री तापक्रम पुगेको थियो, तराईतिर अझ चर्को गर्मी भयो त्यहाँ। त्यो पनि एउटा अलिकति असामान्य थियो। असोजको अन्तिमतिर आइपुग्दाखेरि त्यो अवस्थाको तापक्रम वृद्धि भनेको नि। अब हाम्रो के जल तथा मौसम विज्ञान विभागका अनुसार उहाँहरूको विश्लेषण के छ त भन्दा, हाम्रो आधिकारिक निकाय त्यो भएको कारणले गर्दा मैले उहाँहरूलाई रिफर गरेँ। नेपालको दक्षिण भाग अर्थात् इन्डियाको उत्तर भागमा न्यून चापीय क्षेत्र विकसित भयो। सम्भवतः त्यो असाध्य गर्मी थियो भने नि मैले, त्यसको असर हुनसक्छ, त्यो भयो। तर यो समय वास्तवमै भनेको चाहिँ के हो त भन्दा, शरद ऋतुदेखि पछिका दिनहरू भनेको के त भन्दा पश्चिमी वायुको प्रभाव रहने समय हो। त्यो भनेको मेडिटेरेनियन सीबाट आउने बाष्पको कारणले हाम्रो यो हिउँदको समयमा चाहिँ वर्षात हुन्छ। मेडिटेरेनियन सी भन्नाले इराक हुँदै, इरान हुँदै, त्यसपछि अफगानिस्तान, पाकिस्तान, इन्डिया हुँदै नेपालतिर प्रवेश गर्छ। मैले भनेको वायुमण्डलको कुरो नि, त्यहाँबाट त्यो बाष्प आएर त्यो बाष्पको कारणले वर्षात हुने हो। त्यसकारण सम्भवतः यी दुईटैको प्रभाव, न्यून चापीय क्षेत्र पनि विकसित भयो। त्यसपछि यो बाष्प चाहिँ नि पश्चिमतिरबाट, पश्चिमी वायुको प्रभावले आएको बाष्प चाहिँ नि यत्रो ठुलो वर्षातको रूपमा विकसित भयो। यो बङ्गालको खाडीबाट मात्रै आएको बाष्पको कारणले यो वर्षात भएको नहुनुपर्छ। जस्तो बर्खा भर्खरै सकिएको र जमिन सुकेको अवस्था र यति बेलाको प्रकृति एकदम कोमल हुन्छन् भनेर पनि भनिन्छ। त्यसको कारण पनि त्यो पानी ठुलो परेर यति ठुलो क्षति भयो, त्यो बर्खाको भन्दा ठुलो पानी परेको थियो, अथवा यति बेलाको हाम्रो भूगोल नै त्यस्तै बनिसकेको थियो, के कारणले यति ठुलो क्षति भयो? होइन, त्यो यस्तो छ हेर्नुहोस्, कोमल हुन्छ त्यो स्वाभाविकै हो। अब हिमालय क्षेत्र समग्र रूपमै अलिकति कोमल भूभाग हो है, भौगोलिक हिसाबले हेर्दाखेरिमा। तर यो के भएको जस्तो लाग्यो मलाई भने, अब त्यो वर्षात, अहिलेको बर्खामा वर्षात पनि त धेरै भयो। वर्षात रोकिएको मात्र 1 हप्ता, अझ त्यो 1 हप्ताभन्दा नि कम थियो। अनि जमिन चाहिँ अझै चिसै थियो है, ओबाइसकेको सुक्खा भइसकेको जमिन थिएन। त्यो अवस्थामा फेरि एकैचोटि ठुलो पानी पर्दाखेरिमा के भइदियो त भन्दा, पहिरो जाने ठाउँमा पहिरोहरू पनि गए। त्यसपछि खोलाका तटबन्धहरू भत्किए। धेरै ठाउँमा यो बस्तीहरू डुबाएको, खेतमा पानी पसेको घटनाहरू चाहिँ नि तटबन्ध फुटेर त्यसपछि खोलाहरूको पानी पसेर भएको जस्तो पनि देखिन्छ। जस्तै तपाईँको बर्दियातिर त्यो अवस्था देखिन्छ। कर्णाली, सुदूरपश्चिममा कर्णालीमा पनि कर्णालीले त्यसको तटबन्ध भत्काएर त्यसपछि पानीहरू पसेको देखिन्छ है। यी ठाउँ ती कुराहरू छन्। त्यसले गर्दाखेरिमा जमिन सुक्खा भइसकेको थिएन, चिसै थियो एउटा कुरा। अर्को कुरा, अति वर्षातको कारणले गर्दाखेरिमा बहाव बढ्यो, खोलाहरूले तटबन्धहरू भत्काइदिए। त्यो चाहिँ सामान्य कुराहरू हुन्, बर्खामा पनि भइरहेको हो। जब पानी बढी पर्छ, जब बहाव बढी हुन्छ खोलामा, त्यसले किनारा काट्ने गर्छ, भत्काउँछ, त्यसपछि फस्छ आदि इत्यादि यी कुराहरू हुन्। तर यसमा चाहिँ के भयो त भन्दाखेरिमा,
पहिल्यै चिसो भइरहेको जग्गा जमिनमा फेरि पानी एकैचोटि बिस्तारै पऱ्यो भने सोच्छ जमिनले अनि रसाएर अन्ततिरबाट पानी निस्कन्छ। जब एकैचोटि पानी पर्छ त्यसपछि त्यो भित्र छिरेर जान सक्दैन अनि बग्छ, सतहबाटै बग्छ, त्यो जमिनमा लोड बढाइदिन्छ, त्यसले भार बढाइदिन्छ है, अनि चिप्ल्याउने काम गर्छ, पहिरो जाने आदि इत्यादि कुराहरू त्यो भयो। अनि किनारा खोलाले कटान गरेर त्यसपछि बाढी पस्ने कुराहरू चाहिँ धेरै बहावसँग सम्बन्धित कुराहरू छन्। अब बर्खाको समय हुँदो हो त अब सम्बन्धित निकायहरू त्यही अनुसारको पूर्व तयारीमा हुन्थ्यो होला। यो अनपेक्षित भइसकेपछि हाम्रो पूर्व तयारी पनि कम थियो होला, होइन? होइन, पूर्व तयारी नै अब हाम्रो के त भन्दा बर्खाको समयको यो बाढी आदि इत्यादि जुन क्रमिक रूपमा धेरै पहिलादेखि हुन्छ भन्ने हामीलाई जानकारी हुँदै पनि त हामीले त्यस्तो राम्रो चुस्त तयारी गरेको पाउँदैनौँ, होइन? अब त्यो हाम्रो स्रोत साधन विविध कुराहरूले त्यसमा अहिले भन्दा चाहिँ कम्तीमा तुलनात्मक हिसाबले अलि बढी हुन्थ्यो होला है। तर अब के त भन्दा अब यो वर्षा सिद्धियो भनेपछि त कसैको पनि मन मस्तिष्क मानसिकतामा नि अब यत्रो स्केलको यो बर्सात हुन्छ र यो विपद हुन्छ भन्ने सोचाइ कसैको पनि थिएन त्यो। त्यस कारणले गर्दाखेरि अब पूर्वानुमानका कुराहरू पनि अब जस्तो हेर्नुहोस् है त, म यहाँलाई अलिकति त्यतातिर लान चाहन्छु। किन पूर्वानुमान भएन त? यत्रो चाहिने विपद हुँदो रहेछ, यत्रो बर्सातको समय आउँदै रहेछ भन्ने कुरा। यो जलवायुजन्य यस्ता एक्सट्रिम इभेन्टहरूको लागि ठिक तरिकाले पूर्वानुमान गर्न पनि असिलो भएको देखिन्छ संसारभरि। हेर्नुहोस्, जस्तो यहाँलाई म जानकारी गराउन चाहन्छु। जुन आषाढ 1 मा हाम्रो मेलम्चीको त्यो घटना भयो नि, त्यही दिन वरिपरि नै हो जर्मनीमा, वेस्ट जर्मनीमा त्यस्तै ठुलो बर्सात भएर त्यहाँको बस्ती डुबान कटान र ठुलो जनधनको नोक्सान भयो नि। जर्मनी जस्तो मुलुकले पनि यत्रो स्केलको विपद हुँदैछ, बर्सात हुँदैछ, जर्मनी मात्र होइन युरोपका धेरै देशहरूमा त्यो घटना भएको थियो भन्दा उनीहरूले पनि त्यो ठिक तरिकाले पूर्वानुमान गर्न सकेनन् क्या नि। त्यस कारणले जलवायु परिवर्तनको कारणले हाम्रो जुन अहिलेसम्म विकसित भएका पूर्वानुमानका अभ्यासहरू छन्, प्रविधिहरू छन्, ती प्रविधि र ती अभ्यासले पनि राम्रोसँग काम गर्न सकेको देखिँदैन। त्यसकारण हाम्रो जस्तो मुलुकमा त त्यो अझै दूर छ, अझै असजिलो छ। मौसम पूर्वानुमान महाशाखाले त्यसो भए पूर्वानुमान गर्न सकेन भनेर दोष लाग्नु बेकार छ? होइन, त्यो बेकार छ। अब कतिसम्म गर्न सक्नुपर्ने हो गर्ने हो त्यो कुरो उहाँहरूले गर्नुभयो होला। अब त्यहाँ अलिकति हेलचक्र्याइ केही भयो कि भन्ने कुराहरू पनि हुन सक्लान्, तर त्यो देखिँदैन है। किन भन्दा अब त्यो प्रविधिले के दिएको छ, आफ्नो क्यापासिटी के छ, त्यो अनुसार उहाँहरूले गरेको हुनुपर्छ। तर यति ठुलो विपत्तिको पूर्वानुमान गर्न नसके पनि सम्भावित घटनाहरू अथवा वर्षा हुनसक्छ भनेर मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको थियो। तर त्यो अनुमान गरेको सूचना चाहिँ किसानसम्ममा पुर्याउन सकिएन। त्यसले गर्दा किसानको खेतबारीमा यति बेला धान भित्र्याउने पर्ने बेलामा झन् ठुलो क्षति भयो भनेर भनिएको छ। त्यो सही कुरा हो। अब एउटा हाम्रो टेन्डेन्सी नि हाम्रो समाजको के छ त भन्दा सबै कुरा विज्ञहरूले भनेको पनि सुन्दैनन्, होइन? सरकारी निकायहरूले भनेको कुरा पनि तल्लो तहसम्म पुगेर ती कुराहरूमा विश्वास गरिँदैन, सुनिँदैन। त्यसपछि पनि यो त मान्छेहरू चाडबाडको रौनकमा छन्, आफ्नो धान पाकेको छ, आफ्ना योजना छन्, धान काट्ने थन्क्याउने विविध योजनामा लागेको बेलामा अब यो बेलामा कहिले आउला र यस्तो बर्सात यस्तो के होला भन्ने अनुमान पनि उनीहरूले नगरेको हुनुहुन्छ। हाम्रो सूचना प्रणाली कहाँनिर चुक्यो त? अब त्यही त हाम्रो सूचना प्रणाली एउटा एक नम्बरमा अब ठ्याक्कै यो किसिमको यो प्रकृतिको घटना हुन्छ है भन्ने कुराहरू पूर्ण रूपमा जानकारी नभएको जस्तो देखिन्छ एउटा कुरा है। त्यो त अब आफ्नो क्यापासिटीले क्षमताले भ्याएसम्म गर्ने हो, त्यो भयो होला। त्यसपछि महत्त्वपूर्ण कुरो के छ त भन्दा प्रत्येक स्थानीय तहमा यो सूचना पुगेर त्यसको आधारमा स्थानीय जनताहरूलाई नि त्यो जानकारी दिनुपर्छ। स्थिति यस्तो छ है, यस्तो छ, स्ट्रिक्टली यो फलो गर्नुपर्छ भन्ने कुरा केन्द्रीय लेभलबाट नभइकन हाम्रो त अहिले त प्रदेश छ, होइन? स्थानीय निकायहरू छन्, ती स्थानीय निकायले पनि यस्तो छ अवस्था, त्यसकारण यो अनुसार हामीले यो नियम फलो गरौँ है, यो किसिमले अगाडि बढौँ, खेती थन्क्याउने काममा यस्तो किसिमले योजना गरौँ आदि इत्यादि भन्ने कुराहरू हुँदै नै भएन। मैले थाहा पाए अनुसार है नि, त्यो हुँदै भएन। किन त भन्दा यसलाई इग्नोर गरियो क्या नि। कहाँ यस्तो हुन्छ र अहिले
यो कहिले भएको छैन त कहाँ होला यस्तो अलिअलि हेर्नुहोस् यो यस्तो किसिमको पानी पर्दै नपरेको भन्ने चाहिँ पहिला होइन है नि। मलाई के सम्झना छ भने अहिले यहाँले सोद्धाखेरिमा मलाई याद आयो मेरो पिताजीले, मैले गोर्खाको कुरो गर्दैछु, पिताजीले पहिला के भन्नुहुन्थ्यो भने उहाँ 101 वर्षको उमेरमा 6 वर्ष अगाडि स्वर्गवास हुनुभयो। उहाँले के भनेको सम्झेँ अहिले यहाँले कुरा गर्दा गर्दै भने नि, धान काटेको त्यसपछि त खेतमा त समा चल्यो अरे पानी परेर क्या नि। धान काटियो पाँजा राखियो, खेतमा त के भयो त भन्दा समा चल्ने गरेर पानी आयो, अनि धान सबै भिजायो, बर्खाभरि हकुवा भन्ने चलन थियो हाम्रोतिर होइन। भन्दा त्यो पानीले भिजेर सुकेपछि त्यो अलिकति गन्दा आउने खालको त्यस्तो किसिमको भयो भन्ने कुराहरू गरेको सुन्थेँ। त्यसले गर्दा पहिला पनि यस्ता घटनाहरू नहुने नै चाहिँ अलि होइन है। तर अब के देखिन्छ त भन्दा यो स्केलमा चाहिँ थिएन जस्तो लाग्छ। भनेको तपाईँले थाहा पाउने बेलासम्ममा चाहिँ यति ठुलो विपत्ति आएको यो बेमौसमी समयमा यस्तो थिएन। अब मैले थाहा पाएदेखिको विगतको भनौँ न 40-45 वर्षदेखिको मलाई चाहिँ यस्ता कुराहरूको ज्ञान छैन, सुनेको थिइनँ। अब हुन त यो पूर्वानुमानकै कुरा हो, अब के हुन्छ भन्ने कुरा पनि हामीले अनुमान गर्न सक्ने अवस्था रहेन, हुँदो हो त यस्तो अवस्था पनि आउने थिएन होइन। अब यस्तो हेर्नुहोस्, ठ्याक्कै पूर्वानुमान गर्न सकिँदैन, अलि गाह्रै देखियो। हुन त अब आउँदा दिनहरूमा अलिकति प्रविधिहरू विकास होलान्, के हुँदै जाला, त्यसले हामीलाई अलिकति चुस्त बनाउला है। तर ठ्याक्कै भन्न सकिने स्थिति चाहिँ नरहने देखियो। अब तपाईँले भने जस्तै अब यो जलवायु परिवर्तनकै कारण यो भएको हो भनेर अहिलेको पूर्वानुमान, किनभने यो किटान गर्नको लागि त धेरै लामो अध्ययन चाहिन्छ भनेर भन्नुभयो, कारण त्यति मात्र हो भने अब त्यसलाई न्यूनीकरण गर्नको लागि अथवा अहिले हाम्रो मुख्य फोकस भनेको जलवायु परिवर्तनलाई नै फोकस गर्ने हो कि अथवा त्यसका अरू कारणहरू पनि छन् कि, गर्ने चाहिँ के त? अब यसका दुईटा पक्षहरू छन् हेर्नुहोस् है त। दुईटा पक्ष भनेर मैले के भन्न खोजेँ भने, एउटा त भौगोलिक हिसाब किताबले हाम्रो भौगोलिक अवस्थितिले गर्दा नै हामी अलिकति असिलो स्थितिमा छौँ, यसको भूगर्भ अलिकति कोमल छ, ती कुराहरू छँदैछन्। जस्तो यो अहिले खेतीपातीमा पसेर खेतबाली आदि इत्यादिको नाश गरेको थिएन भने यति हाइलाइट हुने थिएन यो है। सिजन पनि त्यस्तै भयो। तर त्यो अलावा कतिपय ठाउँमा हेर्नुहोस् त, खोलाहरूले बाँध फोरेर त्यसको तटबन्ध भत्काएर त्यसपछि भित्र पसेको छ नि होइन, भित्र पसेको छ, बस्ती डुबाएको छ, खेतमा पनि पसेको छ। त्यस कारणले त्यो कुरा के त भन्दा हाम्रा पूर्वाधारहरूको निर्माण आदि इत्यादिमा ध्यान दिन जरुरी छ। जलवायुको हिसाब किताबले यस्ता यी गतिविधिहरू चाहिँ नै अलिकति सक्रिय र बढी पावरफुल भएको अवस्थामा हाम्रा ती पूर्वाधारहरू, बाटो, ती तटबन्ध आदि इत्यादि चुस्त दुरुस्त अलिकति बुझेर सधैँभरिको लागि सुझबुझपूर्ण तरिकाले बनाउनु पर्ने एउटा कुरो छ। अब अर्को कुरो जलवायु परिवर्तन हेर्नुहोस्, यो संसारैभरि, अब संसारभरिको हिसाब गर्दाखेरिमा तपाईँको विगतको 100 वर्षमा 1.2 डिग्री सेल्सियससम्म टेम्परेचर बढ्यो भन्ने अनुमान छ होइन। अहिले हाम्रो नेपालको केसमा त त्यति तापक्रम विगतको 50 वर्षमा बढेको देखिन्छ, करिब त्यति तापक्रम विगत 50 वर्षमा बढेको देखिन्छ। त्यसको कारण चाहिँ नेपालमा अलि बढी असर गरेको छ भन्ने हो। असर बढी गरेको छ। तर अब कुरो के त भन्दा नेपालको तर्फबाट जलवायु परिवर्तनमा कन्ट्रिब्युसन नि, जस्तो ग्रिन हाउस ग्यास भन्छौँ हामी नि, हरितगृह ग्यासहरू संसारभरिको 100% हिसाब गर्दा नेपालको 0.058% मात्रै छ हाम्रो। हेर्नुहोस् है त, कति न्यून छ। तर प्रभावहरू चाहिँ नि एक किसिमले भन्दा सबैभन्दा बढी प्रभाव हामीले बेहोर्नु परे हो कि जस्तो अवस्था छ। अब त्यसको कारणले गर्दाखेरिमा हामीले जोड दिनुपर्ने चाहिँ के त भन्दा यो हरितगृह ग्यासहरू उत्सर्जन कम गराउनु पर्यो संसारैभरि। हाम्रो उत्सर्जन केही छैन, एकदम न्यून छ, तर प्रभाव हाम्रो जस्तो मुलुकहरूले धेरै बेहोर्नु परेको कारणले गर्दाखेरिमा अब जस्तो तपाईँको COP26 भन्छ नि, अहिले ग्लासगोमा हुँदैछ, युकेको कन्फरेन्स अफ द पार्टिज, यो नोभेम्बरमा सुरु हुँदैछ। त्यसमा यिनै विषयवस्तुहरू आदि इत्यादिमा संसारका करिब 200 जस्तो राष्ट्रहरू जम्मा भएर यो कुराहरू गर्छन्। त्यसमा 1 नम्बरमा तिनै कुराहरू निस्कन्छन्, सम्भवतः हरितगृह ग्यासको उत्सर्जन कम गर्नु पर्यो। 2015मा फ्रान्सको पेरिस एग्रिमेन्ट भनेर बनाएका छन् हो। त्यो के त भन्दा पृथ्वीको तापक्रम यो सेन्चुरीको लास्टसम्ममा 2 डिग्रीभन्दा कट्न दिनै हुँदैन
सकेसम्म 1.5 मा लिमिट गर्नुपर्छ। यदि त्यो गरेनौँ भने यति अकल्पनीय परिवर्तनहरू हुन्छन् कि त्यसमै मानिसहरू सर्भाइभ गर्ने गाह्रो हुन्छ भन्ने कुराहरू आदि इत्यादिहरू छन्। यिनै सेरोफेरोमा ती कुराहरूको त्यहाँ केही विचार विमर्शहरू होला। त्यस कारणले न्यूनीकरण, ग्रिन हाउस ग्यासको उत्सर्जन न्यूनीकरण गर्ने, अनुकूलन गर्ने, एडप्टेसन गर्ने है। अब परिवर्तन त हुँदै जान्छ। अब यो ग्रिन हाउस ग्यास ठ्याक्कै रोकिए तापनि तपाईँको आउँदा केही दशक यो सेन्चुरीको लास्टसम्म तापक्रम बढ्ने क्रम कुनै किसिमले हुँदै जाला हो भने यस्ता किसिमका विपदहरू आउलान्, प्रभावहरू भएको अवस्थामा हामीले के गर्नुपर्छ? अनुकूलन कसरी एडजस्ट गर्ने? कसरी एडजस्ट गर्ने त? यो बदलिँदो परिप्रेक्ष्यमा हामी कसरी एडजस्ट भएर जीविका चलाउने, बाँच्ने आदि इत्यादि गर्छ। त्यसपछि अर्को तेस्रो महत्त्वपूर्ण कुरो भने क्लाइमेट फाइनेन्स भन्छन् नि अहिले। अब यी विविध कुराहरू छन् भने त्यसलाई विकसित राष्ट्रहरूले चाहिँ नै अलिकति फाइनेन्सको व्यवस्था गरेर अब यसलाई सुरक्षित हुने उपायहरू आदि इत्यादिमा पनि सोध्नुपर्छ भन्ने मुख्यतः यी 2-3टा विषयवस्तुहरूमा गरिरहेका छन्। त्यसो हुँदा हाम्रो जस्तो मुलुकले जोड दिनुपर्ने कुराहरू यिनै 2-3टा कुराहरू। अब यो जलवायु परिवर्तनको कुरा त यति ठुलो विशाल भएर आयो कि नेपालले चाहेर मात्र पनि भएन, नेपालले चाहेर मात्र नेपालमा मात्र असर कम गर्न सक्ने अवस्था पनि भएन, किनभने यो त विश्वव्यापी कुरा हो। अब त्यसलाई कम गर्नको लागि तपाईँले अब पेरिस सम्मेलनको कुरा गर्नुभयो, त्यति बेला शक्ति राष्ट्र अमेरिकाले को ट्रम्प प्रशासनले त त्यसबाट हात झिक्ने कुरा पनि गरेको थियो। अहिले नयाँ प्रशासन आइसकेपछि त्यसलाई निरन्तरता देला। विश्व राष्ट्रहरू कति संवेदनशील भएर लागेका छन् यसमा? त्यसमा चाहिँ अब नेपालले गर्ने, नेपालको तर्फबाट आफ्नो पहल गर्ने काम चाहिँ कतिको प्रभावकारी भएको छ, यसलाई के भन्नुहुन्छ? अब त्यो अलिकति जटिल कुरा हो हेर्नुहोस् है, यो संसारभरिको मामिलामा। अब जस्तो यो सबैलाई शक्ति, इनर्जी चाहिन्छ। सब उद्योग, कर, कारखाना आदि इत्यादि सबै चलाउनलाई त इनर्जी चाहियो। इनर्जीको स्रोत अहिले पनि के छ त भन्दा डर्टी इनर्जी। अब जस्तो कोइला बालेर चाइनाको अहिले कुरा गर्नुहुन्छ भने 67% जति इनर्जी नि 67% जति इनर्जी कोइला बालेर हिटलाई चाहिँ नै त्यसपछि इनर्जीमा परिवर्तन गरेको छ। अनि तपाईँले हेर्नुभयो भने त्यो कोल बर्न गरेको ठाउँमा त्यसबाट यति धेरै त्यो ग्रिन हाउस ग्यासेसहरू निस्कन्छ, कार्बन डाइअक्साइड, त्यसको साथसाथै पोल्युसन गर्छ, प्रदूषण गर्छ, स्वास्थ्य सम्बन्धी समस्या छँदैछ। जलवायुसँग जोड्दाखेरिमा कार्बन डाइअक्साइड अत्यधिक मात्रामा त्योबाट निस्कन्छ। त्यो निस्किएपछि 100 वर्षसम्म वायुमण्डलमा बस्छ। तपाईँ हाम्रो हजुरबाको पालामा निस्किएको हो होइन, कार्बन डाइअक्साइड अझै यहीँ छ। तपाईँहरूले निकालेको हाम्रो यो समयको निस्किएको त्यहीँ बस्छ। भन्दा त यो त बढेको अहिले 420 को हाराहारीमा पुगिसक्यो। PPM भन्छ, पर्सेन्टेज होइन कि पार्ट्स पर मिलियन नि, त्यो बढेको छ। अब भन्नलाई उनीहरूले भन्छन्, उनीहरूले टार्गेट बनाएका छन्, यो त 2030 सम्ममा हामीले यति रिड्युस गर्छौँ होइन, कहिले त भन्दा 1990 को तुलनामा यति घटाउँछौँ, उति % घटाउँछौँ भन्नलाई उनीहरूले भनेका छन्। तर त्यो व्यवहारमा देखिएको छैन कि ग्रिन हाउस ग्यास उत्सर्जन बढिरहेको छ। त्यस कारणले नेपालले गर्ने प्रयास भनेको यी अरू राष्ट्रहरूसँग पनि लबिङ गरेर यो हरितगृह ग्यासलाई चाहिँ नै उत्सर्जन एकदमै कम गराउन प्रयत्न गर्नुपर्छ। अब त्यसको लागि कूटनीतिक प्रयासहरू हुनुपर्छ। अनि यो विषयवस्तुको राम्रो ज्ञान हुनु पर्यो। यी सबै कुराहरूको संयोग मिलाउन सकियो, काम गर्न सकियो भने अलिकति प्रभावकारी हुने सम्भावना छ। यहाँलाई मैले एउटा कुरा, महत्त्वपूर्ण कुरा के भनिदिन्छु भने हेर्नुहोस् है त, संसारभरिमा यो क्लाइमेटको अध्ययन गरेर अहिले IPCC को नि क्लाइमेट असेसमेन्ट रिपोर्ट भन्ने निकालेको छ, 6th असेसमेन्ट रिपोर्ट। त्यसले के भने महत्त्वपूर्ण कुरो भन्नु होला भने नि, द ग्लोबल वार्मिङ हैज अलरेडी पुस्ड आवर क्लाइमेट सिस्टम टु कोड रेड फर ह्युम्यानिटी। कोड रेड फर ह्युम्यानिटी अहिलेसम्मको अध्ययन गर्दाखेरिमा, जस्तो भूकम्प आए बेला घरमा रातो पट्टी बाँधिदिएको याद छ नि हामीलाई, त्यो भनेको के त भन्दा एकदम खतरनाक छ। यो घरमा बस्नु भनेको खतरालाई निम्त्याउनु हो, सतर्क रहनु होला, यसलाई रेट्रोफिट गर्नु होला, पुनर्निर्माण गर्नु होला आदि इत्यादि भनेर बुझ्छौँ नि। भन्दा अहिले जलवायु परिवर्तनको परिप्रेक्ष्यमा ठ्याक्कै IPCC ले त्यही भनिदियो कि रेड कोड फर ह्युम्यानिटी।
अहिलेसम्मको बाटोलाई हामीले परिवर्तन गरेनौँ, सुधारेनौँ, त्यसको अर्थ यो हरितगृह ग्यासको उत्सर्जनलाई हामीले घटाएनौँ भने ह्युम्यानिटीको अस्तित्वलाई नै खतरा हुनसक्छ। विविध कुराहरू, फुड सेक्युरिटीका कुरा, इनर्जी सेक्युरिटीका कुरा, लाइभलीहुडका कुरा, ह्युमन हेल्थका कुरा, इकोसिस्टमका कुरा, है, यी सम्पूर्ण कुराहरूसँग जोडिएको छ नि जलवायु परिवर्तन त। मानिसको सभ्यताको लागि सबै कुराहरू चाहिन्छ। त्यसकारण क्लाइमेट चेन्जको कारणले ह्युम्यानिटीको अस्तित्वमा नै खतरनाक हुनसक्छ। त्यसकारणले रेड कोड फर ह्युम्यानिटी भनेर आइपिसिसीको 6th असेसमेन्ट रिपोर्टले पनि बताएको छ। त्यो भनेको त हामी अलिकति सेन्सिटिभ नहुने भने मानव अस्तित्व नै अत्यन्तै हामीले अत्यन्त हल्का रूपमा लिन्छौँ। यी कुरा हुँदै गर्छ। अहिलेको यो चाहिने संसारमा मान्छेलाई आफ्नो समृद्धि, आर्थिक उन्नति, मोज मस्ती आदि इत्यादिमा भुलेको जस्तो देख्छौँ नि। यो कुरा पत्तै हुँदैन। यी कुरा 30 वर्ष अगाडिसम्म कुरो हुँदाखेरिमा वाहियातका कुरा गर्छन्, जलवायु त परिवर्तन भइरहन्छ नि प्राकृतिक हिसाबले नि भन्ने कुरा गरेर त्यसलाई खिल्ली उडाइएको थियो क्या। सुरुका साइन्टिस्ट हेर्नुहोस् 50 वर्ष अगाडिदेखि नै कुरो गरेका छन्। 50 वर्ष अगाडिदेखि नै साइन्टिस्टहरूले 50 भन्दा बढी 60-70 वर्ष यो कुरो, यो सम्भाव्यता हुनसक्छ है भन्दाखेरिमा ती मान्छेहरूलाई सिल्ली बनाइदिए, खिल्ली उडाइदिए क्या नि। आखिरी अहिले आएर at the end of the day it happened. अब यो अहिलेको मौसम चाहिँ बङ्गालको खाडीबाट होइन भूमध्य सागरबाट विकसित भएर आएको हो भने चाहिँ त्यसले प्रभाव पार्नुपर्ने त भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान लगायत देशहरूलाई पनि थियो। तर त्यता प्रभाव अलिक कम देखियो अथवा परेन, त्यो त्यति चासोको विषय भएन। हाम्रोमा चाहिँ अलि बढी देखियो। त्यसको मतलब चाहिँ तपाईँले भने जस्तै हरितगृह उत्सर्जनमा हाम्रो चासो अथवा त्यसले पारेको प्रभाव, जल उसको तापक्रम वृद्धिको कुराहरू, त्यसले गर्दा हाम्रोमा अलि बढी परेको हो। होइन, यस्तो कुरा एउटा महत्त्वपूर्ण कुरो उठाउनु भयो यहाँले। जब जलवायु परिवर्तनका कुराहरू आउँछन्, वायुमण्डल तात्छ है, जब तात्छ, बढी तात्छ क्या नि, तपाईँको 1 डिग्री सेन्टिग्रेड तापक्रम बढेपछि वायुमण्डलमा बाष्पको मात्रा 7% बढ्छ भनिन्छ क्या। 7% बाष्प बढ्छ तातो वायुमण्डलमा है। त्यस कारणले के हुन्छ त भन्दा बाष्प बढी भएपछि त्यो बढीमा 1 हप्तादेखि बस्न सक्दैन भनिन्छ एटमोस्फियरमा है। अनि त्यो कुनै किसिमको सर्कुलेसन नि वायुमण्डलमा यो सर्कुलेसनको प्याटर्न नै यो तापक्रम वृद्धिको कारणले गर्दाखेरिमा एकदम उथलपुथल क्या नि। सोचेको जस्तो तपाईँको अहिले पनि हेर्नुहोस् न, वहाँ के अरे महाराजगञ्जमा धुमधामसँग पानी परिरहा, रत्नपारमा आउँदा धुलो उडिरहा, खण्डवृष्टि क्या नि भनेको सानो उदाहरण मैले त्यो दिएको नि। त्यसकारण अब मेडिटेरेनियन सीबाट आएको बाष्प चाहिने उता इरान, इराक, अफगानिस्तान, पाकिस्तानतिर ठुलो पानी नपरिकन नेपालमा मात्रै किन आयो भन्ने कुरोहरू अब यस्ता सम्भावना पनि हुँदो रहेछ भनेर बुझ्नु पर्यो क्या नि। अहिले काठमाडौँमा अलि बढी, काठमाडौँमा होला अथवा अरू देशमा पनि काठमाडौँमा अलि बढी हामी भोगेको कुराहरू चाहिँ खण्डवृष्टि अलि बढी भइरहेछ। त्यसकै कारण यो यसलाई चाहिने 100% नभए तापनि जलवायु परिवर्तनको प्रभावसँग जोड्न सकिन्छ यसलाई। अलिकति नेपालको भूगोलको कुरा गरौँ न। तपाईँ त अब भूगोलको बारेमा राम्रै अध्ययन गर्नु। भूगोल भन्दा भूगर्भ। हजुर, कस्तो हो यो चाहिँ? होइन, अब भूगर्भका कुरा गर्दाखेरिमा के भन्नुहुन्छ भने अब पहिला यो प्लेट टेक्टोनिक्समा जाउँ हामी। 7वटा ठुला जमिनका भूभागहरू छन्, जमिन र समुद्रसहित जोडिएका। ती विभिन्न दिशामा विभिन्न किसिमले चलायमान छन्। अनि पहिला के थियो त भन्दा उत्तरमा तिब्बत युरेसियन प्लेट र दक्षिणमा इन्डियन प्लेट होइन, अस्ट्रेलियासहित जोडिएको ठुलो खण्ड। यी दुईटाको बिचमा के थियो त भन्दा टेथी सागर थियो। टेथी सागर, अनि त्यो टेथी सागरमा एकदम बाक्लो माटो थुप्रिएको लाखौँ करोडौँ वर्षमा। अनि ती दुईटा प्लेटहरू ठोकिँदाखेरिमा ठोकिँदै जाँदाखेरिमा दुईपट्टिबाट ठोकिँदा यो टेथी सी थियो भने के भयो त भन्दा दुईपट्टिबाट त तिब्बत चाहिँ नि त्यति सरेन, यो इन्डिया दक्षिणतिरबाट सर्दै आउँदाखेरिमा अब के भयो त भन्दा सरेको सरै छ, अब कहाँ जाने त, तल जान सक्दैन। अनि स्क्विज भएर यसरी हिमालय बन्यो क्या नि हाम्रो, हो यसरी हिमालय बन्यो। अनि त्यसपछि त्यसको हाइट बढ्दै गयो, विविध कुराहरू हुँदै गए। अनि हाम्रो यो मनसुन सुरु भएको पनि त्यही बेलादेखि हो। जब हिमालय बन्यो, हिमालय नबनुन्जेल यहाँ मनसुन जुन किसिमको हाम्रो वर्षातको यो सिस्टम थियो नि, यो डेभलप थिएन, विकसित थिएन। त्यसपछि बिस्तार पहाडहरू अग्ला भए, बाष्प आएर पहाडमा ठोकिन थाले, सेला भयो, त्यसपछि वर्षातहरू हुन थाल्यो। अनि अब कुरो के त,
त्यो ठोकिएपछि पनि अब यो सर्ने क्रम यथावत छ, अहिले पनि यथावत छ, सरिरहा धगलिरहा। त्यस कारणले हाम्रा पहाडहरू अत्यन्त भिराला छन्, हो भिराला छन्। अनि त्यो थ्रस्टहरू भन्छौँ हामी, एकमाथि अर्को खप्टिनी सर्ने ती क्रमहरू छन्। त्यसैले भूकम्प पनि आउँछ। भूकम्प आउने भूगर्भिक कारण हो एक नम्बर, है। त्यो कारणले कोमल छ भने यस्तो अवस्थामा पानी धेरै पर्दाखेरिमा भिरालो छ, कोमल छ, कमजोर छ, दरारहरू छन् प्रशस्त मात्रामा। त्यो ठाउँमा प्रशस्त पानी परेपछि त्यसले के गर्छ, जमिनलाई कमजोर अवस्थामा रहेका ठाउँहरूमा पहिरो ल्याइदिन्छ। पहिरो ल्याएपछि खोला थुन्छ, बाढी आउँछ। त्यसकारण यो भूगर्भसँग पनि सम्बन्धित, भौगर्भिक हिसाब किताबले कोमल छौँ, कमजोर छौँ। त्यो अवस्थामा अहिलेको जलवायु परिवर्तनका प्रभावहरू पनि थपिँदाखेरिमा हाम्रो यो हिमालयन क्षेत्रमा, त्यसमा पनि हाम्रो मध्यभागमा पर्छ हिमालयको, नेपाल भनेको 800 किलोमिटर पूर्व पश्चिम, यो ठाउँमा चाहिँ नै भौगर्भिक छँदैछ, है, मौसमी कुराहरू छँदैछन्। त्यसमाथि अहिलेको यो जलवायुको प्रभाव थपिँदाखेरिमा हाम्रो यहाँ अत्यन्त ठुलो प्रभाव पर्न सक्ने सम्भावनाहरू प्रशस्त देखिन्छ, प्रशस्त सङ्केतहरू देखिएको छ। प्रत्येक वर्ष नयाँ नयाँ कुरा जस्तो, अब जस्तो हेर्नुहोस् है त, 2019 हो कि 17 हो, यो बारा पर्सा रौतहटतिर टोर्नाडो भन्ने नि, धुम्रपात भन्ने नाम दिएको थियो नेपालीमा। त्यो थाहा नै थिएन। घरहरू नै उचालेर माथि हावामा माथि लग्यो नि, होइन, टोर्नाडो भन्छ त्यसलाई। नेपालमा त्योभन्दा अगाडि टोर्नाडोको बारेमा कहीँ उल्लेख थिएन, कसैको मेमोरीमा त्यो कुरो थिएन। त्यस्तो घटना देखियो, हेर्नुहोस् त, त्यस्तो घटना देखियो नि। अब अहिले आएर यी शरद ऋतुमा यस्तो किसिमको 500 भन्दा बढी मिलिमिटर वर्षात परेको देखियो। त्यस कारणले यी कुराहरू, हिमालहरूको उचाइ पनि थपघट हुन्छ, होइन, हिमालहरू पनि भनेको यो प्लेट जियोलोजीको कारणले गर्दाखेरिमा पनि के छ त भन्दा अब हिमाल पहाडहरू माथि उठ्ने, होइन, त्यो उठ्नु, यदि त्यहाँ इरोजन स्खलन हुँदैन थियो भने त अझ कति औलो हुन्थ्यो। स्खलन भएर त्यसलाई घटाइ पनि राखेको छ। यद्यपि के छ त भन्दा त्यसको उचाइहरू बढेको छ कतिपय ठाउँमा। अब ठुलो भूकम्प गयो भने भूकम्पको कारणले कुनै ठाउँमा माथि जान्छ, कुनै ठाउँमा भासिने पनि हुन्छ, कुनै ठाउँमा तल गएको पनि होला, है। त्यो सबै ठाउँमा एकै किसिमका कुराहरू गर्न सकिँदैन। तर भनेको अहिले हामीले चाहिँ यो जलवायु परिवर्तनसँगै तिब्बतियन प्लेट र इन्डियन प्लेटको चपेटामा परेका कारण पनि थप क्षति भोग्दैछौँ भन्ने हो। भन्दा यी जस्तो चाहिँ तपाईँको नि बाढी, अब पहिरोजन्य कुराहरू नि, पहिरो र यो भूस्खलन आदि इत्यादि कुरा चाहिँ त्योसँग पनि जोडिएको छ। प्रमुख कारण त्यो हो। त्यसमा यो बर्सातले, होइन, बर्सातको कारणले गर्दाखेरिमा के हुन्छ त, बढी पहिरो जाने र बढी स्खलन हुने कुराहरू देखिएको छ र यो बढावा हुने जस्तो देखिन्छ भविष्यमा हेर्दाखेरिमा। अब नेपालको तर्फबाट यो जलवायु परिवर्तनलाई कम गर्नको लागि अथवा यस्ता प्राकृतिक विपत्तिहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ गर्न सकिन्छ के? अब तपाईँको जलवायु परिवर्तन नै कम गराउनको लागि अहिले कुरा गरिसकियो कि यो अब हरितगृह ग्यासहरूको उत्सर्जन घटाउनु पर्यो। हाम्रो एकदमै कम गर्नु पर्यो। कार्बन डाइअक्साइड, मिथेन भन्छ अर्को, होइन, मिथेन ग्यास भन्छ, तिनीहरूको उत्सर्जन कम गराउनु पर्यो। अब त्यो कसरी कम गराउने भन्दा हाम्रो त केही पनि छैन, त एकदम न्यून छ, होइन, न्यून छ, सानो मुलुक छ, आर्थिक हिसाब किताबले कमजोर छ, हाम्रो आवाज त्यति ठुलो रूपमा सुनिँदैन, सुनिँदैन। त्यसकारण हामीहरूले लबिङ गर्नु पर्यो अलिकति, भनेको यो विश्वले सुन्न पर्यो, विश्वलाई सुनाउनु पर्यो र तिनीहरूलाई बाध्य पार्नु पर्यो कि त्यो घटाउनको लागि एउटा कुरो। अब त्यति हुँदै पनि यो त्यति चाँडै घटिहाल्ने, यो तापक्रम घट्ने र यो प्रभावहरू एकदम निमिट्यान नै हुने भन्ने कुरो छैन। यो देखिन्छ बढ्दै जाने सम्भावना छ। त्यो अवस्थामा हामीले अनुकूलन गर्नु पर्यो, एडप्टेसन भन्छ नि, अनुकूलन गर्ने। अब जस्तो एउटा राम्रो उदाहरण हेर्नुहोस् है त, गर्मी बेलामा टी सर्ट लगाउँछौँ, अलिकति शीतल लुगाहरू लगाउँछौँ नि। अब जब जाडो भयो यी लामा लुगा, अब अलि बढी भएपछि कोट लाउनु पर्यो, मफलर गुट्नु पर्यो, टोपी लाउनु पर्यो नि, त्यो अनुकूलन हो। चिसो अवस्थामा एडजस्ट हुनको लागि त्यो लुगाहरू लगाउँछौँ भने गर्मी अवस्थामा अनुकूलन हुनको लागि लुगा त्यस्तो लाउँछौँ, फ्यान चलाउँछौँ आदि इत्यादि, ठ्याक्कै त्यस्तै किसिमको। अब यो सम्भावनाको आकलन गर्नु पर्यो, हो त, बाढी आउन सक्ने सम्भावना छ भविष्यमा। त्यसकारण यो ठाउँमा बस्ती बस्नु भएन, किन, पानी खोलो बढेर पानी परेर डुबाउन सक्छ, यो ठाउँमा पहिरो आउन सक्छ, सम्भावना छ। त्यसकारण त्यो ठाउँमा बस्ती बस्नु भएन। यो ठाउँमा तटबन्ध भत्काउन सक्छ नदीले, यो ठाउँमा बाटो बनाउँदाखेरिमा खोतल्दा पहाड खस्न सक्छ,
खोलो आएर हानेर भत्काउन सक्छ। सामान्य उदाहरण दिँदाखेरिमा नि भन्दा ती कुराको पहिलो त ज्ञान चाहियो, ज्ञानै नभए त केही पनि थिएन है। यो ज्ञानको कुरा गर्दाखेरि अब हुन त यो विश्वका सबै मान्छे एकजुट भएर लाग्नुपर्ने अवस्थामा नेपालका हामी पर्सनल्ली यो विषयबाट कतिको गाइडेड छौँ? होइन, अब यो इन्टलेक्चुअल लेभलमा ज्ञान छ, हामी पढाउँछौँ विश्वविद्यालयमा कलेजहरूमा ज्ञान दिन्छौँ, हामी जलवायु परिवर्तनको बारेमा यो डिजास्टरको बारेमा पढाउँछौँ सिकाउँछौँ है। अब त्यो आखिरीमा गएर त्यो कार्यान्वयन त के त भन्दा ठाउँमा हुनु पर्यो होइन, त्यो नलेजलाई त त्यहाँ ट्रान्सफर गर्नु पर्यो नि। त्यो गर्ने पक्ष चाहिँ अत्यन्त कमजोर हाम्रो, कार्यान्वयन हुँदैन। नलेज तपाईँको ज्ञान दिमागमा जतिसुकै कुरा भए तापनि त्यो कुरालाई एक्सनमा उतार्न सकिएन भने त त्योबाट फाइदा लिन सकिएन नि। त्यो फाइदा लिन सकेको छैन, नलेज नभएको छैन। हाम्रो जलवायु परिवर्तन र विविध अहिले जुन विषयवस्तुको चर्चा गरियो यसमा राम्रै नलेज छ नेपालमा, नभएको छैन। अब तपाईँ भूगर्भविद भएको नाताले हामी 72 सालमा जुन खालको प्राकृतिक विपत्ति भोग्यौँ, ठुलो भूकम्पको विनाश हामीले भोग्यौँ, अब त्यसका लागि पनि हामी सतर्कता हुनुपर्छ। हजुर, अब 72 सालबाट अहिले 78 सम्म आइपुग्दै गर्दा यो विषयमा हामी कतिको सतर्क भएको छौँ अथवा त्यसको सम्भावना र जोखिमको अवस्था के हो? होइन, अब तपाईँले फेरि अर्कोतिर लानुभयो, ठिकै छ, यो सान्दर्भिकै कुरो हो। त्यो थोरै सचेतना चाहिँ थपिएको छ मान्छेहरूले, अलिकति घर निर्माण गर्दाखेरिमा नि अलिकति बलियो किसिमले बनाउनु पर्ने रहेछ है भनेर थोरै त्यो चेतना चाहिँ भएको छ। तर त्यसको साथसाथै मान्छेको यो सोचको प्रवृत्ति कस्तो हुँदो रहेछ भने नि समय बित्दै गएपछि नि सबै कुरा बिर्सँदै जाने। तपाईँको यही बर्खात मेलम्ची असार 1 गते भयो, त्यसपछि आएर अब यो चाहिने असोज कार्तिक लाग्ने बेलासम्ममा हामीले त्यो बिर्सिसकेका थियौँ क्या नि। फेरि यो बर्सात हुन थालेपछि त्यसले फेरि सम्झाइदियो, फेरि आउने पो हो कि त बाढी, फेरि नदी किनारहरूमा बस्ती बसाउन थालिसक्यो। हेर्नु त, खोलाको किनारमा पिलर गाडेर घर बनाएको कति देखिन्छ तपाईँ हाइवेमा यात्रा गर्दाखेरिमा ख्याल गर्नुभएकै होला भन्दा नि। हामीले त्यो इग्नोर गर्छौँ। भूकम्पको प्रसङ्ग निकाल्नुभयो, भूकम्प 72 सालको भन्दा अझ ठुलो भूकम्प जुनसुकै बेला आउन सक्छ भन्ने वैज्ञानिकहरूले पूर्वानुमान गरिरहेकै छन्। हेर्नुहोस्, भन्दा ठ्याक्कै भन्न सकिँदैन यो ठाउँमा यो मितिमा यत्रो भूकम्प जान्छ भनेर संसारमा कसैले पनि अहिलेसम्म त्यो भन्न सकेको छैन, त्यो लेभलमा पुग्न सकेको छैन। अत्यन्त जटिल विषयवस्तु हो यो। यद्यपि अनुमान के छ त भन्दा हामी भूकम्पीय जोखिमको क्षेत्रमा छौँ। संसारभरि हेर्दाखेरिमा मलाई लाग्छ हामी 11औं जोखिम राष्ट्र होला। पहिले त 10औं भनिन्थ्यो हजुर है। त्यति ठुलो जोखिममा छौँ हामी, किन त भन्दा त्यही भूगर्भिक कारणहरूले गर्दा नि हो। भन्दा त्यो सम्भावना छ। हामीले यस्तै कार्यक्रममा भन्छौँ, विद्यार्थीहरूलाई पढाउँदा ती कुराहरू उल्लेख गर्छौँ र त्यस्तै फोरमहरूमा यी कुराहरूलाई हामीले प्रस्तुत गर्छौँ। यद्यपि हामीले त्यो पूर्ण रूपमा पालन गरेको, अवलम्बन गरेको आदि इत्यादि कुराहरू देखिँदैन। हाम्रो बिर्सने बानी छिटो भएर पनि होला हैन? बिर्सने बानी त्यो हो। र एउटा महत्त्वपूर्ण कुरा के, हामीले ज्ञानलाई विज्ञानलाई त्यति महत्त्व दिँदैनौँ, व्यवहारमा पनि उतार्दैनौँ है। हुँदै गर्छ, यो आउँछ भूकम्प जान्छ, अब बर्सात आउँछ पानी आउँछ जान्छ बग्छ आदि इत्यादि, यो हुँदै गर्छ। बाजेको पालानी थियो, हाम्रो पालानी हुन्छ आदि इत्यादि। हाम्रो त्यो सोच छ। भन्दा कमजोरी कहाँ छ त भन्दा जुन वैज्ञानिक रूपमा स्थापित कुराहरू छन्, बुझिएका कुराहरू छन्, समयले सिकाएका कुराहरू छन्, तिनलाई अवलम्बन नगर्ने हो भने हाम्रो भविष्य अझ पछिल्लो स्थितिमा हुने हो कि भन्ने देखिन्छ। हस्, हुन्छ। यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ हिमालयन टेलिभिजनलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। यो अहिले समय सान्दर्भिक कुराहरूमा अलिकति मैले जानेको बुझेका कुराहरू यहाँहरूसँग सेयर गरेँ र श्रोताहरूले यो कुराहरू सुन्न हेर्न पाउनुभयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। म हुनुहुन्थ्यो प्राध्यापक डाक्टर डिपी अधिकारी, वातावरण तथा भूगर्भविद। उहाँसँग हामीले भर्खरै भइरहेको निरन्तरको बेमौसमी वर्षा, त्यो वर्षाले निम्ति आएको क्षति र त्यो क्षति न्यूनीकरण गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार।